नमस्कार, इस वीडियो में कोनिक सेक्शन कसरी बनाउने भन्ने बारे में जानकारी गराइने छ, जसको लागि भ्यूमा गएर 3D ग्राफिक में क्लिक गरौँ। कोन कन्सल्ट गरौँ, ए नामको स्लाइडर क्रिएट गरौँ, दुईवटा कोनहरू कन्सल्ट गरिसकेपछि कोनिक सेक्सनमा प्लेन पनि चाहिने हुनाले प्लेन थ्रू थ्री पॉइंट्स इसको कलर चेंज करूं। कलर चेंज कर सके इसको इंटरेस्टिंग पोर्शन लगता हूँ। इसे 2% प्लेन र कोन बीच काटेको पोर्सन भइसकेपछि यसलाई टुडीमा देखाउने प्रयास गरौँ। जसको लागि राइट क्लिक गरेर क्रिएट टुडी फ्रम यसरी हामीले प्लेन र कोन बीचको इन्सिङ पोर्सनलाई प्याराबोलाको फर्ममा, इलिप्सको फर्ममा, सर्कलको फर्ममा, हाइपरबोलाको फर्ममा देख्न सकिनेछ।
यहाँलाई यो भिडियो कस्तो लाग्यो हेरिदिनु भएकोमा विशेष धन्यवाद र थप भिडियो हेर्नको लागि यस च्यानललाई एउटा लाइक र सब्स्क्राइब गरिदिनु होला धन्यवाद।